अब यी विद्यार्थीहरुले नाजायज कुरा गरिरहेका छन् कि उनीहरु साच्चै नै पीडित भएर पीडित कै हैसियतले कुरा गरिरहेका छन् भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ र त्यसरी हेर्दाखेरि उनीहरु पीडितै हुन् भन्ने कुरा चाहिँ अब यहाँ उपाध्यायज्यूले पनि भनिसक्नु भएको छ कि उनीहरुले त्यो काठमाडौँ के त्यो नोबेल मेडिकल कलेजले बढी फी के अरे चार्ज लिएकै हो भन्ने हिसाबले भनिसक्नु भएको छ त्यसो भइसकेपछि अब उनीहरूले आफूमाथि अन्याय भइरहँदाखेरि अन्यायको विरुद्धमा बोल्नु उनीहरूको अधिकार हो र त्यही अधिकार अनुसार उनीहरूले चाहिँ अब बोलेका छन् र दण्डित हुनुपर्ने विद्यार्थी होइन दण्डित हुनुपर्ने जसले ऐन मिचेर कानुन मिचेर काठमाडौँ विश्वविद्यालय र यो चिकित्सा शिक्षा आयोगले जुन निर्देशन दिएको छ तिमीहरूले चाहिँ यसको चाहिँ यो यो ऐनको अधीनमा बसेर निम्न चाहिँ अब बुँदा के अरे व्यवस्थामा चाहिँ रहेर चाहिँ तिमीहरूले काम गर भनेर भनेको थियो त्यो कुरो उनीहरूले उल्लङ्घन गरिसकेपछि त्यो सम्बन्धित कार्यालयलाई कारवाही गर्नै पर्छ पहिलो नम्बरमा चाहिँ उनीहरूलाई कारवाही गरिसकेपछि त्यो विद्यार्थीहरू जो छन् नि विद्यार्थीहरू एक प्रकारले भन्यो भनेदेखि यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ मान्यज्यूहरूले उनीहरू त वादी र प्रतिवादी भइसके